जेमसी म जोन श्रेष्ठ एकपटक फेरि तपाईहरुको माझमा हामी येशू ख्रीष्टका सिंह शरीर येशू ख्रीष्टको शरीरमा रहेर येशू ख्रीष्टको महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौं तपाईको जीवनबाट अनि मेरो जीवनबाट हामी हरेक विश्वासीको जीवनबाट केवल प्रभु येशूकै प्रचार होस् प्रभु येशूकै महिमा होस् अब तपाई र म हैन येशू जिउनुहोस् येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा आमेन परमेश्वरको महिमा होस् आज फेरि नयाँ वचन जसरी उहाँले नयाँ साहस दिनुहुन्छ उहाँमा कुनै वचनको कमी छैन अनि उहाँ बोल्ने मात्र हैन काम गर्नुहुने परमेश्वर पनि हुनुहुन्छ त्यसैले त जिउँदो जीवित परमेश्वर जीवित वचन आउनुहोस् आज फेरि यो वचनमा तपाईं र मलाई खोज्ने प्रयत्न गरौं प्रेरित पावल यो नाम त तपाईले अवश्य सुन्नु भएको छ किन साउललाई पावल भनी नाउँ गरी सम्बोधन गरिएको छ बाइबलमा अनि फेरि किन पावललाई साउल भनी फेरि कहीँ भनिएको छैन किन यो नाउँको परिवर्तन किन यो सम्बोधन परमेश्वरको महिमा होस् आउनुहोस् बाइबलको वचनलाई बाइबलको प्रश्न आज यो प्रति प्रश्न कतै एउटा विश्वासी जनबाट आएको तर हजार प्रश्न होलान् लाख प्रश्न होलान् उत्तर त एउटै हो येशू ख्रीष्ट तपाईं अनि मेरो उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्ट उहाँ नै हाम्रो उत्तर हुनुहुन्छ आउनुहोस् उहाँमै आज उत्तर फेरि खोजौं किनकि येशू ख्रीष्ट नै वचन हुनुहुन्छ अनि वचन नै येशू ख्रीष्ट उहाँ देहधारी बनेर आउनुभयो वचन देहधारी बनेर आउनुभयो यूहन्नाको 1:1ले यसै भन्छ परमेश्वरको महिमा होस् तपाईं र म जब जब वचन पढ्छौं हामी येशू ख्रीष्टमा नजिक भएको आभास मात्र हैन आफूलाई येशू ख्रीष्टसँगै भेट्छौं परमेश्वरको महिमा होस् के तपाईले आफ्नो छोरा वा छोरी जन्मिँदा तपाईले कति समय लगाउनु भयो उनको नाउँ एउटा पत्ता लगाउन अथवा त्यो नाउँलाई तयार गर्न अथवा चित्त बुझेको नाउँलाई चुन्नको लागि किनकि यो नयाँ सन्तान हो तपाईको तपाईलाई कति समय लाग्यो श्रीमान र श्रीमतीलाई सल्लाह गर्न कति समय लाग्यो वा तपाईका आफन्तहरूसँग सासू ससुरासँग आमा बुवासँग मामा माइजूसँग घरका अरू दाजुभाइ दिदी बहिनीहरूसँग अनि साथी सङ्गीसँग कोसँग सल्लाह गर्नुभयो अवश्य तपाईले अनगिन्ती नामहरू पाउनुभयो होला तर मानिस त एउटै थियो अनि मानिस त एउटै छ त्यो जनलाई त्यो छोरालाई वा छोरीलाई तपाईले श्रीमानले एउटा नाम दिनुभयो होला श्रीमतीले अर्को नाउँ दिनुभयो होला यस्तो पनि कतै कतै भएको पाइन्छ आज पनि अनि आफूलाई मन पर्ने नामले कति पटक सधैँभरि तपाईले बोलाउनुहुन्छ होला ताकि यो नाउँ उसको सधैँको निम्ति एउटा पहिचान बनोस् जीवनभर उसलाई चिन्नको लागि बोलाउनको लागि एउटा शब्द बनोस् उसको निम्ति तर परमेश्वरको महिमा होस् परिचय पत्रमा त केवल एउटा मात्र नाउँ जान सक्छ भन्दा जित त केवल एउटाको मात्र हुने भयो तर यो जित र हारको होइन यो पहिचानको कुरा हो उसको व्यक्तित्व उसको नाउँ उसको परिवार अनि आफ्नो पहिचान परमेश्वरको महिमा होस् तर के तपाईले एउटा वयस्क मानिसको वा एउटा हुर्किसकेको मानिसको नाउँ राख्नु भएको छ जस्तो कि तपाईको हुर्किसकेको भाइ तपाईको हुर्किसकेको दाजु हुर्किसकेको बहिनी वा हुर्किसकेको दिदी वा आफन्तहरू जसको पहिलेदेखि नै उसको आफ्नै एउटा नाउँ छ के तपाईले नाउँ दिनुभएको छ नयाँ नाउँ एउटा व्यक्तिले नयाँ नाउँ जब पाउँछ ऊ जन्म हुँदा ऊ जन्मिँदा
वा भनौँ नयाँ समाजमा, नयाँ देशमा जाँदा, नयाँ सिद्धान्तमा जोडिँदा, नयाँ अभियानमा गाभिँदा मानिसले नयाँ नाउँ पाएको हामी भेट्छौँ। परमेश्वरको महिमा होस्। तर जे भए पनि नयाँ नाउँ भनेको नयाँ व्यक्तिलाई नै दिइन्छ, नयाँ व्यक्तित्वलाई नै दिइन्छ। यो उसको नयाँ परिचय, नयाँ पहिचान हो। आफूलाई झकझकाउने, आफूलाई फेरि फेरि सम्झाउने कि ऊ कुन ठाउँबाट अनि कुन परिवारबाट, कुन झुण्डको अनि कुन आफ्नो परिवारको हो भने आफूले पहिचान बोक्नको लागि, त्यस नाउँको उद्देश्यलाई बोक्नको लागि दिइएको नाम। परमेश्वरको महिमा होस्। यसरी नै आज क्रिस्चियनमा या भनौँ यो विश्वासी जीवनमा पनि कति हाम्रा दाजुभाइ दिदी बहिनीहरूले नयाँ नाउँ पाउनु भएको छ। कतिले त नयाँ नाउँलाई मात्र प्रयोग गर्छ अचेल, पुरानो नाउँलाई एकातिर थन्काएर। जस्तो कि म आफैले जोन भन्ने नाउँ मैले बप्तिस्मा गरी पाएको नाउँ। आज यसै नाउँले म आफ्नो परिचय दिने गर्छु। आज मेरो यो पहिचान भएको छ। पुरानो नयाँ नाउँ। पुरानो नाउँ त झट्ट अहिले सम्झना पनि आउँदैन। परमेश्वरको महिमा होस्। आउनुहोस् यो कुरालाई बाइबलबाटै दुरुस्त पारौँ। नयाँ नामले नयाँपनको पहिचान दिन्छ। म फेरि दोहोऱ्याउँदैछु तपाईलाई, नयाँ नामले नयाँपनको पहिचान दिन्छ, नयाँ भएको। परमेश्वरको महिमा होस्। आज म तपाईलाई दुईटा व्यक्तित्वहरूको कुरा गर्छु, सिमोन पत्रुस अनि प्रेरित पावल। किन प्रेरित पावललाई चाहिँ साउल भनेर फेरि बोलाइएन? किन पावललाई निरन्तर पावल नै मात्र भनेर बोलाइयो? तर यो कुरा भिन्दै छ सिमोनको जीवनमा। आउनुहोस्, सिमोन यानि कि पत्रुस, प्रभु येशूले दिनुभएको नाउँ पत्रुस, जसको अर्थ हो चट्टान। परमेश्वरको महिमा होस्। जुन चट्टानमा प्रभु येशूले आफ्नो मण्डली खडा गर्छु भन्नुभयो। मत्तीको 16:17 अनि 18। येशूले तिनलाई भन्नुभयो, मत्तीको 16:17 अनि 18। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनकि मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नु भएको। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। परमेश्वरको महिमा होस्। यसरी सिमोनलाई यो नाम दिइएको छ। योनाको छोरा सिमोनलाई पत्रुस भन्ने नाम येशू ख्रीष्टले दिनुभएको। तर पत्रुसको जीवनमा हामी भिन्न भिन्दै कुराहरू देख्छौँ। यसरी नै यूहन्नाको 1:42 हेरौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योनेसको छोरा सिमोन हौ। तिमी केफास, जसको अर्थ हो चट्टान, केफास, जसको अर्थ हो चट्टान भनिनेछौ। परमेश्वरको महिमा होस्। जब हामीले मत्तीको 16:17 र 18 देख्यौं, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नु भएको। जब परमेश्वरले अनि परमेश्वरमा रहेर परमेश्वरलाई हामी चिन्दछौँ भने हामी नयाँ गरी आफ्नो परिचय
राख्दछौँ। परमेश्वरमा हामी नयाँ गरी गाभिदछौँ। परमेश्वरको महिमा होस्। तर यही पत्रुसलाई आउनुस् उसको जीवनमा एकपटक फेरि हेरौँ। सिमोन यानी कि पत्रुस। यी पत्रुसलाई पत्रुस नाम भएर पनि पुरानो नाउँ सिमोन भनेर बोलाइन्थ्यो। बोलाएको हामी धेरै ठाउँमा पाउँछौँ। सिमोन यानी कि जसलाई पत्रुस भनेर येशू ख्रीष्टले नयाँ नाउँ दिनुभयो। तर साउल जो पावल यानी कि प्रेरित पावल थिए, यही कुरा भएको उनको नाउँ फेरि कहिले साउल भएको हामीले पाउँदैनौँ बाइबलमा। जब एकपटक साउललाई पावल भनेर भनिएको छ, त्यसपछि तपाईले दोहोऱ्याएर साउल भन्ने नाउँ कतै भेट्नुहुन्न। पावललाई प्रेरित पावल भनेर चिनिन्छ। परमेश्वरको महिमा होस्। आउनुहोस् यो चीजलाई पनि बाइबलबाटै निहालौँ। पत्रुस यानी कि सिमोन। पत्रुसले प्रभु येशूको चेला सकेर पनि कयौं पटक संसारको पुरानो हेराइ अनि संसारको पुरानो गराइबाट ऊ गुज्रिएको थियो। कयौं पटक ऊ संसारमा घरि गाभिएको हामी पाउँछौँ बाइबलमा निहालेर हेर्ने हो भने। उसले त प्रभु येशू तपाईँ र मेरो मुक्तिदातालाई इन्कार नै गरेको छ। एक पटक होइन, 3 पटकसम्म प्रभुलाई इन्कार गरेको व्यक्ति प्रभुबाट टाढा भयो। त्यसैले त सिमोन भनेर पत्रुसलाई अरू कसैले होइन, हाम्रो प्रभु तपाईँ अनि मेरो प्रभु येशू ख्रीष्टले स्वयं जसले पत्रुस नाम दिनुभएको थियो, उहाँ स्वयंले सिमोन भनेर बोलाउनु भएको छ। आउनुहोस् त्यसलाई पनि हामी बाइबलतिरै निहालेर हेरौँ। प्रभु येशूले सिमोन पत्रुसलाई सिमोन भनेर बोलाएको यूहन्नाको 21:15बाट। यूहन्नाको 21:15 को क पढ्दैछु म तपाईलाई। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरू भन्दा बढी प्रेम गर्दछौ? परमेश्वरको महिमा होस्। यहाँ तपाईले पत्रुस भन्ने नाम कतै पाउनुहुन्न। येशू ख्रीष्टले, तपाईँ र मेरो मुक्तिदाता येशू ख्रीष्टले जसले आफैले पत्रुस भनी नाम दिनुभएको थियो, उहाँ स्वयंले यूहन्नाका छोरा सिमोन भनेर बोलाउँदै हुनुहुन्छ। आउनुहोस् यसलाई निरन्तरता दिउँ 16को वचनमा। यूहन्ना 21:16। उहाँले फेरि दोस्रो पल्ट तिमीलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, यूहन्नाका छोरा सिमोन। परमेश्वरको महिमा होस्। यसलाई निरन्तरता दिउँ फेरि 17मा। उहाँले तिमीलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? परमेश्वरको महिमा होस्। यो 17को वचनमा तपाईले देख्नुहुन्छ। 17को ख खण्डमा पत्रुस दुखित भए। अब पत्रुस दुखित भयो। सिमोन पत्रुस होइन, पत्रुस दुखित भयो। किनकि यो सिमोनले फेरि प्रभु येशूलाई आफ्नो प्रभु भनी आफ्नो हृदयमा राखिसकेको थियो। तपाईले बाइबललाई निहालेर हेर्ने हो भने तपाईले भेट्नुहुन्छ। ऊ फेरि आफू नयाँ भएको उसले जानिसकेको छ। किनकि नयाँ बौरी उठेको, बौरी उठ्नु भएको, पुनरुत्थान हुनु भएको येशू प्रभुमा उसले फेरि विश्वास गरिसकेको छ। त्यसैले त अब पत्रुस बोल्दैछ। पत्रुस दुखित हुँदैछ सिमोन भन्दा। अझ यति मात्र होइन,
यसु प्रभुले त उसलाई यूहन्नाका छोरा सिमोन भनेर किटानी गरेर भन्नुभएको छ। तिमी परमेश्वरका पुत्र हौ कि अब तिमी यूहन्नाका पुत्र हौ? अब तिमी परमेश्वरको सन्तान हौ कि तिमी यूहन्नाका मात्र छोरा हौ? उहाँले त्यसैले त एक पटक होइन, दुई पटक होइन, 3 पटकसम्म सोध्नुभयो आफ्नो पत्रुसलाई सिमोन भनेर, यूहन्नाका छोरा सिमोन भनेर। परमेश्वरको महिमा होस्। यहाँ येशू ख्रीष्टलाई कुनै पनि रीतिथितिले पत्रुसको चित्त दुखाउनु थिएन। उसलाई त आफैलाई उत्साह दिएर सम्झाउने प्रयत्न गर्दै हुनुहुन्थ्यो कि तिमी अब यूहन्नाका छोरा सिमोन होइन, तिमी मेरो पत्रुस हो, मेरो नयाँ भएको पत्रुस। पुरानो सिमोनलाई तिमीले त्यागिसकेको छ, छोडिसकेको छ, ऊ त नासिसक्यो। अब जो तिमीमा छ त्यो नयाँ पत्रुस हो। यो पत्रुस जसमाथि म मेरो मण्डली खडा गर्छु। परमेश्वरको महिमा होस्। परमेश्वरको साँच्चै नै महिमा होस्। तपाईले यूहन्नाको 21 पछिका आउने प्रेरितको पुस्तकहरूमा निहालेर पढ्नुभयो भने अब उपरान्त तपाईले सिमोन भन्ने नाउँ भेट्नुहुन्न। अब तपाईले केवल पत्रुस भन्ने नाउँ मात्र भेट्नुहुन्छ, किनकि ऊ सदाको लागि पत्रुस भएको छ, येशू ख्रीष्टको पत्रुस। तपाई म जस्तै निरन्तर बाइबल पढ्नुहुन्छ, त्यसैले त म धेरै उत्साहित छु तपाई देखेर। अब तपाई निरन्तरता गर्नुहोस् प्रेरितको पुस्तकलाई पढेर। तपाईले त्यहाँ पत्रुसलाई केवल पत्रुसको नाउँले मात्रै देख्नुहुन्छ, भेट्नुहुन्छ। तपाई र म जस्तै नयाँ भएको व्यक्तित्वलाई देख्नुहुन्छ। परमेश्वरको महिमा होस्। तर किन साउललाई चाहिँ पावल भए त? तर पावल भइसकेपछि ऊ साउल भनी फेरि दुबारा कहिल्यै भनिएन। पत्रुसलाई जस्तो सिमोन भनेर फेरि दोहोऱ्याएर भनेन, यूहन्नाका छोरा सिमोन भनेर। किनकि पावल एउटा धेरै नै ज्ञान अनि बुद्धिले परिपूर्ण भएको व्यक्तित्व थियो। उसलाई व्यवस्थाको पुस्तकबाट र व्यवहारबाट सबै कुराको निपुणता थियो। तर जब उसले बाटोमा दमस्कस पुग्नु अगाडि जुन घटना घट्यो उसको जीवनमा, प्रभु येशूको आत्मिक भेट भयो, यसले उसको पूर्ण जीवनको परिभाषालाई नै परिवर्तन गरिदियो। उसले परमेश्वरमा नयाँ व्यक्तित्व बन्ने सुवर्ण अवसरलाई नगुमाइकन त्यसलाई निरन्तरता दिँदै बाँच्ने निधो गर्यो, किनकि उसले आफ्नो आत्मिक आँखा खोलेको चाल पाएको थियो। प्रभु येशू ख्रीष्टको आत्मिक रूपमा आएको उपस्थिति, जुन उहाँ आत्मिक रूपमा आउनुभयो, त्यहाँ शारीरिकमा होइन, आत्मिक रूपमा उहाँ बोल्नु भएको थियो प्रेरित पावलसँग, जुन बेलासम्म ऊ साउल भनेरै चिनिन्थ्यो अनि साउल नै थियो। उसले निरन्तर बाँच्ने निधो गर्यो येशू ख्रीष्टमा। साउल कुनै समय पनि परमेश्वरमा पत्रुस जस्तो उतार चढावको जीवन उसको जीवनमा कहिल्यै आएको हामीले बाइबलमा पढ्न पाउँदैनौँ। त्यसैले त साउललाई जब पावल भनी नाउँ पायो, उसले पावल नामलाई निरन्तरता पाएको, निरन्तरता दिएको हामीले पाउँछौँ। कयौं पटक उसको नाउँ भए पनि हामीले प्रेरित पावल नै मात्र पढ्न पाउँछौँ। अझ भन्ने हो भने बाइबललाई निहालेर हेर्ने हो भने बरु ऊ त एउटा असल प्रभुको असल विश्वासी अनि उत्साह दिने अनि अभिभावक, एउटा शिक्षक अनि प्रचारक अनि प्रेरणाको स्रोतको धारा बनेको पाउँछौँ। साँच्चै नै प्रेरणाको स्रोतको धारा बनेको पाउँछौँ, जुन धारा प्रभु येशू ख्रीष्टको अनुग्रहमा अथाह महासागरसँग जोडेको।
जुन धाराद्वारा अनुग्रहको निर्यात भएको पाउँछौँ हामी आजसम्म पनि यस्तो व्यक्तित्व थियो। त्यसैले त साउल जो पावल भनेर कहलिए ऊ फेरि साउल भनेर दोबारा कहिल्यै परिचित भएन। जुन साउलको नाम सुनेर विश्वासीहरूमा एउटा त्रास थियो, उसले त्यो साउललाई सदाको लागि समाप्त गर्यो। आफू भित्रको साउललाई उसले सदाको लागि समाप्त गर्यो अनि पावलको सुरुवात गर्यो। परमेश्वरको महिमा होस्। इतिहासलाई पल्टाएर हेर्ने हो भने, यहुदीहरूको इतिहासलाई हेर्ने हो भने तपाईले यस्तो पनि पाइन्छ कतै कतै। यहुदी यानी कि प्रतिज्ञाका जनहरू, परमेश्वरका प्रतिज्ञाका जनहरू, पवित्र जन। जब यहुदीहरूलाई नाम दिइन्छ, उनीहरू अन्य जातिहरूको बीचमा जाँदा आफूले अन्य जातिको निम्ति अर्को नाउँ दिने चलन त्यति बेला थियो, ताकि अन्य जातिबाट आफ्नो यहुदीको परम्परा र ढाँचामा कुनै अप्ठ्यारो र अपवित्रता नआओस् भनेर। तर परमेश्वरको महिमा होस्, साउलको यो नाउँ परिवर्तनमा कुनै त्यस्तो ढाँचा अनि परम्परासँग कुनै सम्बन्ध छैन। तर साउल पावल बन्नुमा यो कुरा बिल्कुलै लागू नभइकनै ऊ एउटा असल परमेश्वरको नयाँ जन बनेको थियो, किनकि ऊ अन्य जाति र यहुदीहरूको बीचमा सदा पावल नै भनेर आफूलाई परिचित गरायो र परिचित हुँदै परिचितमा रहँदै अनि त्यही परिभाषामा उसले आफूलाई हरेक ठाउँमा जाँदा, हरेक देशमा, हरेक मण्डलीहरूमा जाँदा उसले आफूलाई पावल नै भनेर चिनायो। प्रेरित पावल, प्रभु येशू ख्रीष्टमा भएको प्रेरित पावल। यसरी प्रभु येशूलाई पाएपछि, अपनाएपछि, नयाँ जीवन पाएपछि साउल सदाको निम्ति पावल बन्यो। किनकि दमस्कसको बाटोमा उसले आफ्नो पुरानो क्रोध, रिस, प्रतिरोध, धार्मिक ढाँचालाई अनि आत्मिक अन्धोपनबाट निकास पाएको थियो। आफ्नो पुरानो सोच, आफ्नो पुरानो समझ अनि आफ्नो पुरानो संकल्प बेअर्थ भएको उसले बुझेको थियो। ऊ त्यहाँ नयाँ बनेको थियो। साउल जब प्रभु येशूको उसले दर्शन पायो, आत्मिक रूपमा ऊ नयाँ मान्छे, नयाँ व्यक्तित्व बनेको थियो। अब यो नयाँ व्यक्तित्वले नयाँ नाउँ त पाउने नै भयो। चाहे जुनसुकै नाउँ तपाईको किन नहोस्, तपाईँ भित्र नयाँ व्यक्तित्व छ जो येशू प्रभुमा सधैँको निम्ति तपाईँ सुरक्षित हुनुभएको छ। आउनुहोस् प्रेरितको पुस्तक 13:9 लागौं। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकपटक लाएर हेरे, एक टक लाएर हेरे। परमेश्वरको महिमा होस्। पहिलो पटक साउललाई पावल भनी यहाँ सम्बोधन गरेको छ, परिचय पाडेको छ एउटै व्यक्तिलाई साउल अनि पावल भनेर। परमेश्वरको महिमा होस्। पावलले यस समयसम्म धेरै कुरा प्रभुका बारेमा सिकिसकेको थियो, किनकि व्यवस्थाको पुस्तक त उसलाई कण्ठै थियो। यसरी उसले सुनिसकेपछि, देखिसकेपछि, भोगिसकेपछि अनि आफ्ना विश्वासी अरू दाजुभाइ दिदीबहिनीहरूसँग उसले समय बिताइसकेपछि उसले नयाँपनलाई अझै गहिरो गरी जानिसकेको थियो येशू प्रभुमा। त्यसैले त दोस्रो कोरिन्थी 5:17 यसो भन्छ, जुन प्रेरित पावलले परमेश्वरको पवित्र आत्माले डोराएर लेखिएको पत्र, 2 कोरिन्थी 5:17। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। परमेश्वरको महिमा होस्। हालेलुया। यसकारण कोही ख्रीष्टमा छ भने
त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। परमेश्वरको महिमा होस्। यो पुस्तक प्रेरित पावलले लेखेको, जसको पुरानो नाउँ साउल थियो। उसले धेरै असल गरी उसले बुझिसकेको थियो कि येशू ख्रीष्टमा नयाँ हुनु भनेको के हो। त्यसैले त यो नयाँ जीवनलाई जानेर स्वयं पावलले म यानी कि साउल भन्ने व्यक्तित्वलाई उसले मिल्काएर आफूलाई पावल भनी परिचय दिएको थियो। उसले आफैलाई साउलबाट पावल भनी परिचय दिएको थियो। परमेश्वरको महिमा होस्। प्रेरित पावलले लेखेको पवित्र आत्माको अगुवाईमा तपाईँ र मेरो निम्ति वचन गलातियाको 2:20 लागौं। गलातिया अंग्रेजीमा अनि गलाती नेपालीमा सम्बोधन गर्दा गलाती 2:20 म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको अनुग्रह म पङ्साउँदिन। परमेश्वरको अनुग्रह म पङ्साउँदिन, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो। परमेश्वरको महिमा होस्। साउल, उसको व्यवस्थामा रहेको बेलाको नाउँ थियो साउल। जब उसले प्रभु येशूको अनुग्रहलाई चाल पायो, थाहा गर्यो, उसले साउललाई सदाको निम्ति क्रुसमा रित्याइदियो अनि येशू प्रभुलाई उसले पूर्ण रूपमा ग्रहण गर्यो। उसले चाल पायो कि ऊ येशू ख्रीष्टमा एउटा नयाँ व्यक्तित्व, नयाँ जीवन हो भनेर। त्यसैले त ऊ स्वयंले आफूलाई नयाँ नाउँ, नयाँ परिचय, नयाँ गरी अरूलाई उसले सम्बोधन गर्यो। म पावल, प्रेरित पावल। आज तपाईँ र म पनि येशू प्रभुमा नयाँ छौं। म जान्दिन तपाईको के नाम हो, तर तपाईको नाउँ पुरानै नाउँ तपाईलाई प्रयोग गर्नु भएको भए पनि तपाईँ नयाँ व्यक्तित्व हुनुहुन्छ येशू प्रभुमा। अब तपाईले यो त सोच्दै हुनुहुन्न कि मेरो नाउँ चाहिँ किन पुरानै, मैले चाहिँ किन नयाँ नाम राख्ने, अब के गर्ने। एउटा नयाँ जन्मेको मान्छेको नाउँ फेरि सुरेश पाण्डे हुन सक्छ, पाण्डे परिवारमा जन्मेको व्यक्ति, या भनौँ एउटा श्रेष्ठ परिवारमा जन्मेको व्यक्तिको नाउँ फेरि जोन श्रेष्ठ हुन सक्छ। तपाईँ पनि त्यस्तै नयाँ व्यक्ति, तर तपाईले यो नाउँ पाउनुभयो। जे नाउँ छ केही छैन, यो नाउँ असल छ, तर तपाईलाई नयाँ नाउँको इच्छा छ भने प्रार्थना गर्नुहोस्, परमेश्वरले नै दिनुहुन्छ। परमेश्वरको महिमा होस्। आजको वचनले तपाईँ र मलाई नयाँ भएको, नयाँ गरी परिभाषा तपाईँ र मलाई पवित्र आत्माले दोहोऱ्याएको छ, बुझाएको छ भन्ने मलाई लागेको छ। यसरी नै प्रभु येशूको सदा सदा महिमा अनि प्रशंसा अनि उहाँमा नयाँ भएको हामीलाई प्रभु येशूकै वचनबाट प्रोत्साहन सधैँ सधैँ मिलोस्। प्रभु येशूमा रहेर तपाईँ, तपाईको परिवार, म अनि मेरो परिवारमा यसरी नै परमेश्वरको अनुग्रहमाथि अनुग्रह खनिएको होस् अनि केवल हाम्रो जीवनमा हामी होइन, प्रभु येशूको महिमा भएको होस्। येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा आमेन। गॉड ब्लेस यू ऑल।